टेस्ट प्रिपरेशन वर्कशप यस टेस्ट प्रिपरेशन वर्कशप केआईसी लर्निंग सेन्टरले प्लस टू का विद्यार्थीलाई लक्षित गरेर टेस्ट प्रिपरेशन वर्कशप सञ्चालन गर्दैछ टेस्ट प्रिपरेशन वर्कशप भनेको एउटा कम्प्रिहेन्सिभ डिस्कसन हो कम्प्रिहेन्सिभ डिस्कसन यसको अर्थ तपाईं आईएलटीएस पढ्नुस् TOEFL पढ्नुस् पीटीई पढ्नुस् अथवा एसएटी दिने तयारीमा हुनुहुन्छ भने यसको महत्त्वको बारेमा त बुझ्न आवश्यक रहन्छ नि जसरी एकेडेमिक तपाईले राम्रो एग्जाम दिनुभएको छ र राम्रो स्कोर आउँछ भन्ने कुरामा तपाई कन्फिडेन्ट हुनुहुन्छ नि त्यस्तै एकेडेमिकले मात्र विदेश जानको लागि पुग्दैन तपाईको इंग्लिशको स्कोर यानि कि स्ट्यान्डर्डाइज्ड टेस्ट आईएलटीएस TOEFL पीटीई अथवा एप्टिट्यूड टेस्ट एसएटी त्यसमा पनि राम्रो स्कोर आउन आवश्यक रहन्छ किन राम्रो स्कोर आउन आवश्यक रहन्छ यसको महत्त्व कस्तो छ यसले एडमिशनमा भिजा सक्सेसमा र राम्रो स्कलरशिप लिनको लागि कसरी सपोर्ट पुर्याउँछ त कति हो त राम्रो स्कोर भनेको एभरेज स्कोर भनेको कति हो र धेरै राम्रो स्कोर भनेको कति हो एउटा विद्यार्थी जसले फुल स्कलरशिप फुल राइड स्कलरशिप युएसको लागि प्लान गरिरहेको छ भने त्यो विद्यार्थीले स्ट्यान्डर्डाइज टेस्टमा कति स्कोर गर्नुपर्छ र एसएटीमा कस्तो स्कोर लिएर आउनुपर्छ इन्टेन्सिप र इन्टरएक्टिभ डिस्कसनको लागि हरेक सेसन आइएलटीएस TOEFL पीटी र एसएटीको 45-45 मिनटको इन्टेन्सिप र इन्टरएक्टिभ सेसन मात्र विद्यार्थीहरूको लागि फ्री अफ कस्ट हामीले सञ्चालन गर्दैछौँ उद्देश्य एउटै छ भ्यालु क्रिएट गर्ने भ्यालु भ्यालु जबसम्म क्रिएट हुँदैन त्यसको महत्त्व तपाईँलाई थाहा हुँदैन तर जब तपाईँ भ्यालु क्रिएट हुन्छ नि तपाईँमा दत्त चित्त भएर तपाईँ त्यसको स्कोर अचिभ गर्नतिर लाग्नुहुन्छ त्यसै कारणले गर्दाखेरि वेल एक्सपिरियन्स ट्युटर साथसाथै लेट्स से एसएटीको वर्कसपमा तपाईँ आउँदै हुनुहुन्छ भने कसले तपाईँलाई वर्कसप कन्डक्ट गर्छ त जसको एसएटीमा 1590 स्कोर ल्याउन सफल भएको छ फुल राइड स्कलरसिप होल्डर हो युएसको सो एसएटी कस्तो विद्यार्थीले पढ्नुपर्छ कस्तो विद्यार्थीले पढ्नु पर्दैन अथवा पढ्न चाहने विद्यार्थी अथवा पढ्न नचाहने विद्यार्थीहरूको लागि जो वास्तवमै युएस पढ्न जान चाहन्छ स्कलरसिपको एक्सपेक्टेसन राख्छ किनभने युएसमा तपाईँको ट्युसन फी स्कलरसिप बेटर आएन भने भिजाको चान्सेस घट्छ त्यो तपाईँलाई प्रष्ट रूपले थाहा छ किनभने अफोर्ड गर्न सकिँदैन भनेर एउटा रिजन भिजा रिजेक्सन हुने त्यो पनि एउटा रिजन हो सो एक्सपर्ट ट्युटर वेल एक्सपिरियन्स ट्युटर लामो अनुभव र ह्यान्ड्स अन एक्सपिरियन्स भएका ट्युटरहरूबाट हामी यो इन्टरएक्टिभ वर्कसप सञ्चालन गर्दैछौँ 45 मिनटको त्यो वर्कसप तपाईँले हरेक सन्डेदेखि फ्राइडेसम्म यस हरेक आइतबारदेखि शुक्रबारसम्म दिनको 45 मिनटको दरले 10 बजेदेखि 5 बजेसम्म यस 10 बजेदेखि 5 बजेसम्म यो वर्कसप हामी सञ्चालन गर्दैछौँ सो नेपाल भरिरहनुभएका जहाँ हुनुहुन्छ र तपाईँलाई आइएलटिएस TOEFL पिटीको बारेमा भरपूर इन्फर्मेसन सूक्ष्म रूपमा चाहिएको छ इन्टेन्सिभ रूपमा चाहिएको छ साथसाथै एसएटी गर्ने कि नगर्ने अप्सनल भन्छन् कतिले कि कतिले यो गर्दा राम्रो हुन्छ कतिले नराम्रो नगर्दा पनि हुन्छ भन्छन् के हो त यसको भरपूर जानकारीको लागि तपाईँले अहिल्यै बुक गर्न सक्नुहुन्छ यो लिङ्कबाट बुक गर्नुहोस् तपाईँले आफ्नो डिटेल र आफू कुन टाइममा आउनुहुन्छ टाइम सहित तय गर्नुहोस् र त्यो टाइमभन्दा 10 मिनट अगाडि आउनुहोला किनभने सिट भेरी लिमिटेड छ र हरेक विद्यार्थीहरूलाई हामी वर्कसप दिन चाहन्छौँ र यो वर्कसप बाइन्डिङ होइन यहाँ वर्कसप लिँदैमा तपाईँले इनरोल गर्नुपर्ने पनि होइन र तपाईँले कुनै पैसा तिर्नुपर्ने पनि होइन यो कम्प्लिटली एब्सोल्युटली फ्री हो किनभने हामी तपाईँलाई भ्यालु क्रिएट गराउन चाहन्छौँ जब त्यो भ्यालुएबल जस्तो गोल्ड भेट्नुभयो भने डायमन्ड भेट्नुभयो भने तपाईँ कति भ्यालुएबल फिल गरेर त्यसलाई ग्र्याब गर्नतिर जानुहुन्छ त्यस्तै तपाईँको यो टेस्ट प्रिपरेसन तपाईँको गन्तव्य तपाईँको करियर एक्जिट आउटकमको लागि कति महत्त्वपूर्ण छ त्यो बुझाउन हामी चाहन्छौँ आउने हेर्नु त केआइएससी पुतली सडक लालुपाते मार्गमा